मोबाइल रेमिट, सिटी मनी ट्रान्सफर, रिलायबल रेमिट, संसारा मनी ट्रान्सफर, मनीग्राम लगायत विभिन्न देशबाट छिटो छरितो पैसा पठाउनका लागि आज होइन अहिले सम्झनुहोस्। हाम्रा विशेषताहरू: छिटो छरितो रकम उपलब्ध गराइने, ग्राहकवर्गलाई आवश्यक परामर्शका साथै कोड नम्बर नमिलेको समयमा पनि तत्काल समन्वय पैसा दिन सकिने। तुलसीपुरकै पुरानो र विश्वासिलो आयामी तपाईकै सेवामा तत्पर छ। राप्ती मनी ट्रान्सफर एन्ड ट्रेड कन्सर्न, बीपी चौक, तुलसीपुर, दाङ। सञ्चालक किरण पुन। सम्पर्क फोन नम्बर 082 521 471 र 082 522 436। मोबाइल नम्बर 98 578 21071। आन्तरिक पर्यटन प्रबन्धनका लागि ऐतिहासिक भोटे मेला 2077। तुलसीपुर पर्सनी दाङमा यही फागुन 26 गतेदेखि चैत्र 2 गतेसम्म। मेलाका आकर्षणहरू स्थानीय तथा राष्ट्रिय स्तरका चर्चित कलाकारहरूद्वारा दैनिक प्रस्तुति। बाल उद्यान, खाना तथा विभिन्न घरायसी सामानहरूको स्टलहरू। जिल्ला स्तरीय लोकदोहोरी प्रतियोगिता, घोडादौड प्रतियोगिता, झाँकी जुलुस प्रतियोगिता, प्रथम तुलसीपुर डान्स आइडल। रमाइलो मेला, कृषि तथा औद्योगिक सामग्रीहरूको स्टलहरू, इलेक्ट्रोनिक सामानहरूको स्टलहरू। आयोजक तुलसीपुर एक्सप्रेस प्रणाली। सह-आयोजक रानीघाट युवा क्लब तुलसीपुर। संरक्षक तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 को कार्यालय। आन्तरिक पर्यटन प्रबन्धनका लागि ऐतिहासिक भोटे मेला 2077। अवलोकनका लागि सम्पूर्ण दाङवासी आमाबुबा, दाजुभाइ तथा दिदी बहिनीहरूमा हार्दिक अनुरोध गर्दछौँ। यो रेडियो सञ्जीवनी हो। अब कोमलवलीबाट समाचार सुन्नुहोस्। सबभन्दा पहिले यस प्रसारणका प्रमुख समाचार। कार्यक्रम सञ्जीवनी सवाल, सवाल माथिको जवाफ अनि सिधा प्रश्नको सिधा जवाफ मात्र सञ्जीवनी रेडियो 91 मेगाहर्जमा सुन्न सक्नुहुनेछ। एउटा विचार उत्तेजक सवाल जवाफ गरिने बहस कार्यक्रम सञ्जीवनी सवाल प्रत्येक दिन बिहान 7 बजेदेखि 8 बजेसम्म मात्र सञ्जीवनी रेडियो 91 मेगाहर्जमा सुन्ने प्रयास गर्नुहोला। सुन्दै हुनुहुन्थ्यो समाचार सकियो। श्रोता नमस्ते अनि हार्दिक स्वागत छ कार्यक्रम सञ्जीवनी सवालमा। प्रविधिका मित्र देवेन्द्र भण्डारीको साथमा प्रस्तुता यो नारायण खड्काको। श्रोता, आज महाशिवरात्रि पर्व, देवादिदेव शिव भगवानको पूजा आराधना भइरहेको छ शिवालयहरूमा। जताकतै आज चाहिँ त्यसैको चर्चा छ, रौनक त्यसैको छ। वैदिक सनातन हिन्दू धर्मावलम्बी आज बिहानैदेखि नदी, कुण्ड र तलाउमा स्नान गरी शिवालयमा गई श्रद्धा भक्तिपूर्वक पूजा आराधना गर्ने गर्दछन्। शिवजी उत्पन्न हुनुभएको रात नामबाट नामाकरण भएको यो पवित्र कालरात्रि, महरात्रि, सुखरात्रि, शिवरात्रि नामक 4 प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा शिव पुराणहरूमा, ग्रन्थहरूमा ती कुराहरू लेखेका छन्। र यही शिवरात्रि पर्वका अवसरमा दाङको तुलसीपुर कालो खोलामा प्रापूर्व कालदेखि ऐतिहासिक भोटे मेला लाग्ने गर्थ्यो। त्यो माओवादी द्वन्द्व चाहिँ चरम उत्कर्षमा पुगेको बेलादेखि बन्दमा पुग्यो। स्थानीय प्रशासनले नै बन्द गरायो र फेरि गत सालदेखि त्यसलाई बिउताउने प्रयास गरिएको छ, जसको संरक्षणमा तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 7 वडा कार्यालय पनि छ। त्यही हुनाले आज हामीले वडा नम्बर 7 का वडाध्यक्ष टोप बहादुर केसीज्यूलाई अतिथिको रूपमा निम्त्याएका छौँ। भोटे मेला किन लगाउन थालियो, किन बिउताउन खोजियो, यसका पछाडि के कारणहरू छन् भनेर जान्नका लागि स्वागत छ यहाँलाई कार्यक्रम सञ्जीवनी सवालमा। धन्यवाद सर नारायण भाइ, धेरै धन्यवाद। अब त्यही भोटे मेला गत वर्षदेखि फेरि सुरुवात भयो, बिउताउन खोजियो। किन बिउताउन खोज्नु भयो यहाँले मेला?
यो मेला पर्व अनि संस्कृति, वेशभूषा, धर्म यी हाम्रा यिनी गौरव हुन्, हाम्रा निधि हुन्, हाम्रा धरोहर हुन्। यिनको संरक्षण गर्नु, यिनलाई यिनको प्रबन्धन गर्नु सरकारको दायित्व हो र हामी पब्लिकको पनि त्यसप्रति जिम्मेवारी छ। र गत सालदेखि यो भोटे मेला जो लामो समयदेखि अवरुद्ध भएको थियो, खास गरेर यही माओवादीको द्वन्द्व चरम उत्कर्षमा पुगेपछि यो बन्द भएको थियो र यसलाई यो मेला यति ठुलो लामो इतिहास बोकेको प्राचीनतम इतिहास जो सैकडौँ वर्ष भएको हुनुपर्छ। हाम्रा बुवा बाजे पनि आफ्नो सानो अवस्थामा बाल्यकालमा भोटे मेला गएर भोटे मेलामा रमाएको कुराहरू हामीसँग गर्नुहुन्छ। त्यसरी यसको लामो इतिहास छ र इतिहास मात्रै नभएर यो यसको लाग्नु पनि एउटा विशेष कारण छ। खास गरेर भोटेहरू र जुम्लीहरू जो आफ्ना सामानहरू हिमाली जडीबुटीहरू र जुम्लीहरू घोडाहरू लिएर आफ्नो बजार को खोजीमा आफ्नो घोडाहरू बिक्री गर्न हिमाली चिजबिजहरू जडीबुटी बेच्नु निम्ति उनीहरूले दाङमा खास गरेर त्यही कालो खोलामा चाहिँ भएर त्यहाँ जम्मा भएर पाल टाँगेर आफ्नो व्यापार गर्ने निम्ति त्यहाँ बस्ने गर्थे। र आज यसै दिन प्रत्येक शिवरात्रि दिन उनीहरू पूजापाठ शिवजीको पूजाआजा गर्ने, उपासना गर्ने र त्यहाँ नाच्ने गाउने घोडाहरूको प्रतिस्पर्धा गराउने भएको हुनाले मान्छेहरू बिस्तारै त्यहाँ जम्मा हुन थाले, हेर्न आउन थाले, त्यहाँ भिड लाग्न थाल्यो। त्यस पछाडि यसले मेलाको रूप ग्रहण गर्यो। त्यसैले यो संस्कृतिसँग जोडेको एउटा यो मेला हो, विगत इतिहासमा अनि व्यापारसँग जोडेको यो मेला हो र लामो कालखण्ड बन्या हुनाले यो इतिहास बनेको छ। त्यसैले हरेक यस्ता चाहिँ कुराहरू संस्कृतिसँग जोडिएका कुराहरू, व्यापारसँग जोडिएका कुराहरू, इतिहास बनेका कुराहरू यिनी त हाम्रा धरोहर हुन्, यिनी हाम्रा गौरव हुन्, यिनी हाम्रा सम्पत्ति हुन्। यस्ता सम्पत्तिलाई, हाम्रा धरोहरलाई चाहिँ बचाउनु चाहिँ स्थानीय सरकारको कर्तव्य पनि भएको हुनाले अब यद्यपि यसमा कमेन्टहरू छ, धेरै मान्छे थाहा नभएर पनि अब यसमा नेगेटिभ प्रतिक्रिया पनि राख्नु भएको छ। त्यस्तो होइन। यो यसभित्र कमेन्टमा पछि जाउँला। तपाईँ भोटे मेला याद छ? म तपाईँ सानोमा सबैभन्दा पहिलोपल्ट जाँदाखेरि कस्तो देख्नु भएको थियो भोटे मेला? यो मेला लाग्थ्यो पर्सिनीमा। यो पहिला चाहिँ पर्सिनीमा जहाँ चाहिँ अहिले त्यहाँ पर्सिनीको बजार छ, त्यही बजार क्षेत्रमा यो मेला लाग्थ्यो। बजार क्षेत्रमा लाग्थ्यो। मलाई 23-24 सालतिर, सबभन्दा पहिला 23-24 सालतिर मेला गएको मलाई अनुभव छ। र त्यसपछि बिस्तारै त्यो चाहिँ 2-4 वर्ष पछाडि त्यहाँ तपाईँ जाँदाखेरि कस्तो पाउनु भएको थियो? के हुन्थ्यो त्यहाँ? त्यहाँ चर्खे पङ्गै हुन्थ्यो। त्यसपछि त्यहाँ चाहिँ अब यो बदामहरू पाउने, त्यस पछाडि सुन्तलाहरू पाउने, अनि ओखर घाजीहरू पाउने, जिम्बुहरू पाउने, भोट खाँदै जिम्बुहरू, शिलाजित पाउने, त्यस पछाडि यो मिठाईहरू, पक्की मिठाई, जलेबीहरू, अनि मासुहरू, उसको यस्तै मासु जाने कुराहरू, रक्सी पनि थुप्रै दिन त्यहाँ मेलामा हुन्थ्यो। नाचगानहरू हुन्थ्यो, दोहोरी हुन्थ्यो, त्यो हुन्थ्यो। र हामी चाहिँ 50 पैसा 1 रुपियाँ लिएर हामी चाहिँ मेला भर्न जान्थ्यौँ। त्यो थियो। पछि चाहिँ केही वर्षपछि त्यहाँबाट यता सिफ्ट भयो कालो खोलामा। र पछाडि मौती कुवा पनि आउन थाल्यो। मौती कुवा अनि चर्खे पङ्गै लगायतका चाहिँ बच्चाहरू खेल्ने अन्य कुराहरू पनि हुन्थ्यो त्यहाँ। यो त पछिल्लो समय आउन थाल्यो, त्योभन्दा पहिला त यस्तो थिएन। यो जस्तो 25 पैसा 1 रुपियाँ लगेर जान्थ्यौँ भन्नुभयो। हजुर, हिँड्दै जानु पर्थ्यो, गाडी चल्थ्यो, के हुन्थ्यो? होइन, यातायातको साधनै थिएन त्यो बेलामा। यातायात साधनै थिएन, हामी हिँड्दै जान्थ्यौँ। हामीले आमासँग झगडा गरेर पैसा मागेर अब त्यहाँ बेलुनहरू हुन्थ्यो, खेलौनाहरू बच्चाहरू खेलाउने, विभिन्न खालका बच्चाहरू खेलौना हुन्थ्यो, मिठाईका विभिन्न सामग्रीहरू हुन्थे, बदाम हुन्थ्यो, सुन्तला हुन्थ्यो।
अनि त्यो उखु हुन्थ्यो, रमाइलो हुन्थ्यो। तपाईँले के खानुहुन्थ्यो नि पहिलोपटक मेला गयो भने, के खानुभयो? हामी खान्थ्यौँ के भनेदेखि बदम, सुन्तला, जेरी, त्यस पछाडि पक्की मिठाई खाएर फर्किन्थ्यौँ। रमाइलो हुन्थ्यो। कहाँ कुन त्यो पहिला चाहिँ अहिले बजार जुन छ त्यही ठाउँमा भोटे मेला लाग्थ्यो भन्नु? हाम्रो जोगेन्द्र विकको जहाँ घर छ, जोगेन्द्र विकको घर छ, मतलब उत्तर साइड, बाटोदेखि उत्तर साइडतिर त्यो चाहिँ खेत पनि छ, अहिले चाहिँ अगाडि घरहरू छन्, त्यो एरियामा चाहिँ मेला लाग्थ्यो। अब किन मेला त्यहाँबाट यहाँ सर्या हो, के भयो खासमा? मलाई त्यहाँ कसैको आफ्नो यस्ता जग्गाहरू थियो होला, उहाँलाई चाहिँ अब खेतीपाती गर्नलाई या घर सर बनाउनलाई समस्या परेको थियो होला, त्यस कारण चाहिँ उहाँहरूले त्यो गर्न थालेपछि त्यो सिफ्ट भएर जहाँ अहिले कालाखोला हाई स्कुल छ, मन्दिर छ, त्यसपछि यतातिर पश्चिम साइडतिर घर बनाएको त्यो साइडतिर अनि अमर बोर्डिङ छ, त्यही एरियामा चाहिँ मेला लाग्थ्यो। अनि पश्चिम साइडतिर अमर बोर्डिङदेखि पश्चिम साइड त्यहाँ घोडाहरू त्यहाँ पाल टाँगेर त्यहाँ जुम्लीहरू बस्ने गर्थे, घोडाहरू त्यहाँ हुन्थे र यो साइडतिर बेला लाग्थ्यो, पूर्व साइडतिर बेला लाग्थ्यो। घोडा पनि दौड हुन्थ्यो, आजको दिनमा घोडा दौडाउने, घोडाहरू जसले चाहिँ रेसमा प्रतियोगितामा प्रतिस्पर्धामा जित्थ्यो उसलाई फेटाहरू लगाउने गरी चलाउँथ्यो। कहाँदेखि कहाँ गराउनु थियो घोडा? यिनीहरू त्यही ग्वालखोला आसपास यो बिजोरी, त्यस पछाडि यो बेलजुली, यो एरियामा सबै ती चाहिँ जुम्लीका घोडा दौड्थे। भने कति जति सहभागी हुन्थ्यो जुम्लीहरू त्यहाँ? त्यस बेला त थुप्रो जुम्ली र भोटेहरू देखिन्थे। जुम्लीहरू हुन्थे, भोटेहरू हुन्थे। भोटेहरू भनेपछि खासमा जाडो छल्न आएका यतातिर, जाडो छल्न पनि आएका, व्यापार व्यापार भोटेहरू खास गरेर चाहिँ त्यो मुगु र डोल्पा भोटेहरू, उनको कपडा पनि एकदम बाक्लो कपडा हुन्थ्यो, बक्खुहरू लगाएका हुन्थे, कानमा कुण्डल हुन्थ्यो, कस्तुरीको दाँत लगाएका हुन्थे, मुगाको माला लगाएका हुन्थे, त्यसपछि लामो लामो कपाल पालेका उनीहरू चाहिँ त्यो जिम्बुहरू, चिलाजितहरू लिएर आउँथे। अनि दाल हुन्थ्यो, हिमाल फल्ने दालहरू हुन्थ्यो, अनि भागो हुन्थ्यो, हिमाली उत्पादनहरू हुन्थ्यो। उनीहरू त्यसै घर पनि आउँथे, उनीहरू मेला पनि हुन्थे, घर पनि आउँथे बेच्नको लागि। अनि जुम्लीहरू त स्पेसल अब अरू पनि हुन्थ्यो, खरीहरू हुन्थ्यो, गाजर यो गाँजा भन्छु, यो ओखर घाँची, अनि भाँगो, या त्यसपछि यो पदम चाल्नु, झारमौर हो, भुत्केस भन्ने हुन्थ्यो, यो जडीबुटीहरू यिनीहरू लिएर घरमा आउँथे। अनि त्यहाँ स्पेसल बजार हुन्थ्यो, त्यहाँ उनीहरू त्यहाँ पाल टाँगेर बस्थे। त्यसकारण तिनीहरू बस्दा बस्दै मान्छेहरू त्यहाँ जाँदै मेला लाग्थ्यो। शिवरात्रिमा मान्छेहरू चाहिँ घोडाहरू पनि किन्थ्यो होला, त्यस दिन यिनीहरू आजको दिनमा शिवरात्रि दिन उनीहरू पूजाआजा गर्ने, शिवजीको पूजाआजा गर्ने, उपासना गर्ने, त्यसपछि नाचगान गर्ने गर्दा त्यो हेर्न चाहिँ अनि मान्छेहरू आउनु थाल्यो, बिस्तारै त्यो भिड हुन थालेपछि अनि त्यो मान्छेहरू जहाँ मान्छेहरू जुट्छन् त्यहाँ चाहिँ आफ्नो सामानहरू बिक्री गर्नलाई व्यापारीहरूले सामान ल्याउँथे। अनि गर्दा मेलाको रूप स्थानीयले पनि आफ्नो उत्पादन जे छ त्यहाँ चाहिँ उपजहरू ल्याएर बेच्थे। राम्रो ठुलो मेला चल्थ्यो। दाङको यो अत्यन्त ठुलो, सम्भवतः यो सबैभन्दा ठुलो मेला हो। सबैभन्दा ठुलो मेला हो। तर त्यो मेला बिस्तारै गएको थियो र गत साल हामीले सानो गऱ्यौँ, खालि अब हामीले मेसेज दिनुको निम्ति एउटा सांस्कृतिक कार्यक्रम र घोडा दौड अनि झाँकी प्रदर्शन गरेर त्यसरी हामी मेला सुरु गरेका थियौँ। र यसपालि अलिकति यसलाई विस्तार गरेर त्यो मेलालाई अहिले किन बिउताउनु पर्यो? यहाँले भन्नुभयो कला संस्कृतिहरू सबैका सम्पत्ति हुनु, सबैले जोगाना गर्नुपर्छ भनेर भन्नुभयो। अहिले चाहिँ यो आधुनिक रूपमा मेला बिउताउन खोज्नु कारण के हो? यसलाई एक त मैले भने यो संस्कृति, हाम्रो संस्कृतिसँग जोडेको, धर्म र संस्कृतिसँग जोडेको कुरा पनि भयो। यो अब भोटेको नाच, जुम्लीको नाच, त्यसपछि चाहिँ भाषाहरू भयो, जुम्ली भाषा, भोटे भाषाहरू, त्यस पछाडि चाहिँ अब यसको व्यापारसँग सम्बन्ध भावनाले हिमाल र चाहिँ जुम्ला र चाहिँ भोटको त्यहाँको व्यापार दागसँगको सम्बन्धित भावनाले यसलाई नयाँ सिराबाट अहिले चाहिँ अब यो आधुनिक समयमा यहाँले चाहेको के हो? कस्तो बनाउन खोज्नु भयो यहाँले? हामीले बनाउन खोजेको के हो भनेदेखि अब यसलाई पर्यटन प्रवर्धन गर्ने हिसाबले अब
यो साल हामीले सम्पूर्ण यो मेलाको यसलाई डकुमेन्टेसन गरेर यसको डकुमेन्ट्री भिडियो बनाएर यसलाई नेक्स्ट इयर हामी चाहिँ त्यहाँ जुम्ला र चाहिँ भोटमा गएर त्यहाँ त्यो डकुमेन्ट्री चाहिँ प्रदर्शन गरेर अनि तपाईँहरूले भोटेहरू जुम्लेहरूले तपाईँहरूले व्यापार गर्ने सिलसिलामा दाङमा गएर दाङको चाहिँ त्यो कालाखोलामा गएर तपाईँहरू यसरी त्यहाँ तपाईँहरूको कारणले तपाईँहरूको पुर्खाहरूले तपाईँहरूको कारणले त्यहाँ चाहिँ यसरी मेला भव्य मेला ठुलो मेला दाङमा चाहिँ आए प्रत्येक वर्ष नै आयोजना हुन्थ्यो तपाईँहरू गर्नुहुन्थ्यो। आज त्यो मेला यस्तो छ, त्यसको मेलाको स्वरूप यस्तो छ र अब नयाँ सिरामा यो आधुनिक समयमा जहाँ बाटोघाटो बनिसक्यो, जहाँ चाहिँ यातायातको साधन बनिसके, अब यो घोडाको कुरा रहेन अहिले। अब हामी नयाँ सिराबाट के चाहिँ हाम्रो व्यापार हुनसक्छ, जुम्ला र भोटको दाङसँग व्यापार के हुनसक्छ, हाम्रो संस्कृतिको आधार प्रदान के हुनसक्छ भन्ने कुरालाई अझ विस्तारसँग हामीले गर्ने सोच बनाएका छौँ। ठिक छ, यहीँनिर मैले यहाँले भनिहाल्नु अहिले त भोटेहरू आउँदैनन्, यहाँ जुम्ली पनि आउँदैनन्, उनीहरूका घोडा पनि आउँदैनन्, पहिले जस्तो मेला पनि देखिएन। अब त तपाईँहरूले डिजे राख्नु भएको छ, साउन्ड सिस्टम राख्नु भएको छ, ठुला माइक घन्काउनु भएको छ, मेला भने त सबैको लागि खुल्ला हुनु पर्थ्यो, प्रवेश शुल्क छ। कसरी भयो पहिलाको र अहिलेको मेला बिउताउने प्रयास कसरी भयो? एकदम यो यसमा तपाईँले भने जस्तै मैले यता पनि फेसबुक पनि कमेन्ट मैले देखाएको छु, यहाँ यो त्यसमा पनि अहिले जाम्ला हामी केही भएन। तर यो उसको कुरा चाहिँ टिकटको कुरा चाहिँ हामीले पहिला त हामी आफै आयोजक भएर चाहिँ लगायौँ। यसपालि हामी आयोजक हुन किन सकेनौँ भनेदेखि एक त हामी यो भूमि व्यवस्थापनमा हामीलाई एकछिन फुर्सद थिएन, हामीलाई त्यहाँ टाइम दिन सक्ने अवस्था, तर यसलाई संरक्षण गर्ने दायित्व पनि हाम्रो भयो हुनाले हामीले त्यसको खोजीमा थियौँ। यो त्यहाँ क्लबले आयोजना गर्न खोजेको थियो। अब त्यो क्लबले आयोजना गर्दाखेरि क्लबलाई चाहिँ अब आर्थिक गतिविधि संलग्न नभएर स्टल राखेर आम्दानी नभएर यो अलिकति मेला ठुलो मेलाको स्वरूप लिन सक्ने अवस्था नभए हुनाले कुनै रूपमा स्टलहरू राखेर त्यहाँ चाहिँ स्टल राखेपछि व्यापारी आउने भए, व्यापारी मान्छेहरू आउने भए, त्यसपछि अब सांस्कृतिक कार्यक्रम हुने भयो, सांस्कृतिक कार्यक्रमलाई कलाकार आउने भए, राष्ट्रिय कलाकार आउनलाई चाहिँ आउने जाने खर्च पनि लाग्ने भयो। त्यही त यहाँ अघि भन्नु आयो होइन, हजुर त्यहाँ दोहोरी गीत पनि चल्थ्यो, नाचगान हुन्थ्यो होइन, रमाइलो हुन्थ्यो भन्नु, त्यो त सायद सबैका लागि खुल्ला थियो, स्वैच्छिक थियो। जो प्रतिभा भएको थियो उनीहरू स्वतः अगाडि आउँथे, गीत गाउँथे, रमाइलो गर्थे। तर अहिले अलि चलेका होइन भाडामा ल्याएर कलाकारहरू गाउन नाच्न उफ्रन लगाइन्छ। कसरी यो भोटे मेला बिउतिला त? गम्भीर समीक्षा गर्नु तरिकाले समीक्षा गर्नु एकदम। अब यो त व्यापारीहरू लगाउने महोत्सव जस्तै भएन, मेला जस्तै भएन। त्यतिखेर स्वस्फूर्त हिसाबमा मेला लाग्ने भावनाले अब त्यसमा केही गर्नु पर्दैन थियो। अब यति बेला चाहिँ नि लामो समयसम्म अवरुद्ध भावनाले यसलाई फेरि बिउताउनु पर्ने भावनाले केही न केही हामीले चाहिँ नि त्यसमा हामी आयोजना गरेर त्यसमा केही न केही खर्च चाहिँ गरेर अनि स्टलहरू राखेर अनि राष्ट्रिय कलाकारलाई ल्याएर हामीले अलिकति नचाउने गाउने कुराहरू गरेन भनेदेखि मान्छे जुट्ने कुरा हुन्थेन। अब यो नेक्स्ट मैले प्रतिबद्धता नै गरेको छु, नेक्स्ट इयर चाहिँ अब स्टलहरू त राख्नु पर्ला, व्यापारी स्टलहरू, तर चाहिँ यो टिकट चाहिँ गर्ने कुराहरू जो कमेन्ट आएको छ त्यो चाहिँ एकदम ठिक छ। त्यसलाई चाहिँ टिकट लगाएर सर्वसाधारणलाई चाहिँ प्रवेश जुन एउटा गाह्रो भएको छ, अप्ठ्यारो भएको छ, त्यो चाहिँ मेला भनेपछि स्वस्फूर्त रूपमा सबै आउनु पाउनु पर्यो, प्रवेश गर्न पाउनु पर्यो। तर हामीले नगरेर भोटे मेला ऐतिहासिक भोटे मेला भनिसकेपछि त्यतिकै अब हामीले त्यो नगरेर त्यो सबै कुरा त्यो तामझाम नगरेको भएपछि त्यो खालको आयोजन नगरेको भएपछि मान्छे आउने सम्भावना हुन्थेन। खालि भोटे मेला भनेर हामीले प्रचार प्रसार गर्दैमा आउने भन्ने कुरो हुन्थेन। राष्ट्रिय कला त हामीले ल्याउनै पर्थ्यो। सांस्कृतिक कार्यक्रम नभएर सांस्कृतिक कार्यक्रममा हामीले एकदमै भद्दा किसिमको चाहिँ अश्लील टाइपको पनि भएन। हामी त एकदम कला संस्कृतिलाई संरक्षण गर्ने हिसाबले दोहोरी गीतहरू छ, परम्परागत गीतहरू छन्, नाचहरू छ। आज दुर्गेश थापा आउँदै हुनुहुन्छ क्या? आज आउँदै हुन्छ, आउँदै हुन्छ भनेपछि चलेको जस्तो खालको हो भने चलेको चाहियो तपाईँलाई, मान्छे खेर्ने खालको एकदम। हिजो हाम्रो खड्का बुढाहरू आउनुभएको थियो, श्रीमती आउनुभएको थियो, एकदमै पुराना गीत गाउनु जो हामी बिर्सिछौँ हाम्रो चाहिँ मस्तिष्कबाट हराइसकेको छ। त्यस्तो गीतहरू चाहिँ उहाँले गाउनुभयो। मैले चाहिँ त्यसका भाकाहरू पनि नोट गरेँ। अब यस्ता चाहिँ हाम्रो बिर्सिन लागेका लोप हुन लागेका भाषाहरू छन्, संस्कृतिहरू छ, गीतहरू छन्, के अरे सङ्गीतहरू छन्, तिनलाई पनि हामीले अब संरक्षण गर्नुपर्ने हाम्रो दायित्व हो। ठिक छ, त्यो त त्यसको लागि त राज्य पनि छ, सम्बन्धित व्यक्ति र त्यो व्यवसाय पेसा गर्ने मान्छेहरू पनि हुनुला। म अब प्रश्न लिन्छु, मैले भन्दा पनि श्रोताले के नजरले हेर्नु भएको रहेछ मेलालाई, म त्यो हिसाबले लिन्छु। तिलक भण्डारीको प्रश्न छ, ऐतिहासिक भोटे मेला संरक्षण गर्नु राम्रो कुरा हो, तर
तर यस्तो प्रकारको मेला कसरी भोटे मेला हुन सक्छ? यस्तो मेलाले भोटे मेला संरक्षण भन्दा पनि भोटे मेलाको मौलिकता नै मास्ने त होइन भनेर सोध्नु एकदमै सही कुरा गर्नुभएको छ नि उहाँले। अब भोटेको मेला मौलिकता हामी जोड्नु निम्ति जस्तो अहिले तपाईँहरू यहाँबाट टुर जान सक्नुहुन्थ्यो, भोटमा गएर अथवा त्यहीँ जुम्लामा गएर त्यहाँका मान्छेहरूलाई ल्याउने पदमार्ग केही निर्माण गर्न सक्नुहुन्थ्यो। आउँदा समय लाग्दा हो, जाँदा समय लाग्दा हो, उहाँको उपस्थितिमा भएपछि मान्छेहरू अलि धेरै आउँथ्यो कि? यस्तो विभिन्न खालको मान्छेको नजरिया चाहिँ फरक नजरिया हुन्छ। अब केही कुराहरू कमेन्टहरू ठिक पनि छन्, केही कुराहरू चाहिँ अब नेगेटिभ चाहिँ भावले पनि आएका छन्। अब हामी चाहिँ यहाँ रहेका चाहिँ जुम्लीहरूसँग पनि हामीले भेट्यौँ, मिटिङ गऱ्यौँ। र तपाईँहरूको चाहिँ देउडा नाच, उहाँको तपाईँको नाच के हो भने देउडा नाच हो भन्नुभयो उहाँले। तपाईँहरूले देउडा नाच त्यहाँ प्रस्तुत गर्न सक्नुहुन्छ, हामी गर्न सक्छौँ भन्नुभयो। अनि हामीलाई उहाँ प्रतिबद्धता गराएर तपाईँहरूको चाहिँ यो नाच त्यहाँ प्रदर्शन गर्नुपर्ने, त्यहाँ पुरस्कारको व्यवस्था पनि हामीले गरेका छौँ भनेर पनि हामीले भनेर त्यत्रो सब कुराकानी गरेर हामीले त्यो अझ प्रचारमा कहाँ आएर छ। र त्यो पनि थियो यो कार्यक्रममा, सांस्कृतिक कार्यक्रममा त्यो पनि राखेको थियो। तर चाहिँ उहाँहरू आउनु भएर सायद बिचमा आउनुहुन्छ कि जस्तो पनि बुझिरहेछ। त्यस कारण चाहिँ त्यो मेन त के भनेपछि उनको संस्कृति, भोटेर चाहिँ जुम्लीको संस्कृति अनि दौडाउने, यसलाई त यही कुराबाट चाहिँ यो सन्देश दिउँ भन्न हामीले खोजेको। सबै कुराहरू अब त भोटेलाई ल्याएर यहाँ हामी फेरि चाहिँ घोडाको चाहिँ यहाँ व्यापार गराउने या फेरि जडीबुटी ल्याएर यहाँ राख्ने, त्यो त केवल साङ्गीतिक कुरा हो, त्यो सिम्बोलिक कुरा हो। त्यो चाहिँ अन्य हाम्रो चाहिँ स्थानीय संस्कृतिहरू संरक्षण गर्ने कुराहरू त हामी गरिरहेछौँ। अब यो कलाकारहरूले बोलाएर निन्दा गरेर त्यो कुरा भइरहेको छ। मान्छे भएको ठाउँमा व्यापार हुने भयो, व्यापारको लागि स्थल चाहिने भयो, त्यो कुराहरू भइरहेछ। अहिले बच्चाहरू खेल्नु लागि चाहिँ अनेक उद्यानहरू हुने भयो। त्यही त मान्छेहरूले गुनासो गरे कतिपयले है। यहाँ चाहिँ भोटे मेला भनिएको छ, सबै चाहिँ रमाइला मेलामा मद कार्तिक पिङदेखि सबै जो छन् खेल्ने सामान सबै बाहिरबाट ल्याइएका छन्। पैसाबाट सब बाहिर लाग्ने भए। पहिला त यहीँका कृषि उपजहरूले पनि स्थान पाउँथ्यो, त्यो पाइरहेछन् अहिले भनेर भन्छ। होइन अब यो हामी त्यो के अरे यी बाल उद्यानहरू ती जुन कुराहरू हामीले त्यहाँ राखेका छौँ, व्यापारहरू जो छ त्यो मेला कसरी हुन्छ आखिर त्यसरी हेर्दाखेरि त यहाँ त घाटै हुने भयो। यहाँका मान्छेहरूलाई त यहाँको पैसा, मान्छेको गोजाको पैसा अरूले लैजाने भयो। त्यसो भए घाटा हुने भन्दा मलाई जो आउनु भएको छ, जसले यो सबै यो व्यापारको निम्ति ल्याउनु भएको छ, त्यहाँ आफ्नो सामानहरू ल्याउनु भएको छ, खेल्ने सामानहरू या अन्य कुराहरू, मान्छेको उपस्थिति कति हुने, मलाई ठुलो उहाँले खर्च गर्नु मलाई लाग्छ उहाँले फाइदा होइन, उहाँलाई मलाई घाटा लाग्छ नि। हाम्रो जुन मकसदले हामी गएका थियौँ त्यो मकसदमा हामी त्यहाँ सफल हुन्छौँ। तर जसले चाहिँ हामी केही फाइदा गरौँ भनेर चाहिँ आउनुभयो होला, मलाई चाहिँ उहाँले फाइदा गर्छौँ जस्तो लाग्छ मलाई। भनेपछि मेला धेरै सफल हुन्छ जस्तो देखिएन हेर्दाखेरि हाले होइन। जे होस्, म अर्को प्रश्न लिइहालेँ। ओम डाङ्गीको प्रश्न राम्रो छ। कृषकको उत्पादनलाई बजारसम्म पुर्याउन साप्ताहिक तरकारी बजारको पनि तुलसीपुर पात खोलामा व्यवस्था गर्नु पर्यो भनेर सोध्नु। एकदम यो त मेरो योजनाभित्रै छ। योजनाभित्र तर कहिले कार्यकाल सकिँदैन नि, 3 वर्ष बितिसक्यो, कहिले हुने हो तपाईँको यो भोटेको मेला? यो मान्छे नबुझेर पनि कतिले बुझ्नु भएको छ, कतिले बुझ्नु भएको छैन। यो मेलाको मात्रै कुरा नभएर यसले हाम्रो यहाँ यो तुलसीपुर नगरपालिकाको सम्पत्ति हो, यो चाहिँ धरोहर हो भन्ने मैले रूपमा लिएको छु। यसलाई चाहिँ हामी भर्खर त हामी सेकेन्ड इयरमा हामी गस्तालाई हामी सिम्बोलिक रूपमा हामीले गरेका थियौँ, अहिले थोरै हामीले विस्तार गरेका छौँ। अब यो भोटे मेलालाई मैले नेक्स्ट इयर चाहिँ हामी चाहिँ त्यहाँ जान्छौँ। अनि त्यस पछाडि हामी यसलाई चाहिँ हामी हाम्रो मेयरसँग पनि कुरा भएको छ र हाम्रो डिली चौधरी, हाम्रो मान्य डिली चौधरीसँग उहाँले उद्घाटन भएको छ, सबै कुरा भएको छ। यो ठाउँ पनि जो एकदम कन्जेस्टेड ठाउँमा जो अहिले ठाउँ स्पेसियल छैन, त्यो मेला लाउने सबै अतिक्रमण भइसक्यो। र अहिले हामी चाहिँ त्यो खोलामा लगाएका छौँ। खोलामा चाहिँ डोजर लगाएर त्यसलाई चाहिँ ट्रेनिङ गराएर लगाएका छौँ। र नेक्स्ट इयर हामी चाहिँ त्यो जोखिम दिन हामी कमेन्ट पनि छ, पब्लिकको कमेन्ट पनि छ, स्वाभाविक पनि छ। तर अर्को जोखिम पनि छ, स्वीकार्नु पर्यो नि एकदमै। अब केही गरेर पानी आइदियो भने भोटे मेला संस्कार र संस्कृति संरक्षण गर्छौँ भन्ने, कसैले चाहिँ ठेक्का नेतृत्व कसैको वृत्तान्त गर्नु भने संस्कार र संस्कृतिलाई ठेक्का त हामीले दिए होइन, हामीले दिएको चाहिँ हामीले एउटा क्लबलाई जिम्मा दिएको किन गर्दाखेरि क्लबलाई त हामीले तुलसीपुर महानगरपालिकाले आफै चाहिँ किन लगाउन सकेन? यदि चाहन्थ्यो भने संरक्षणै गर्ने हो भने, यसलाई दीर्घकाल रूपमा फाइदा पुग्छ भने तुलसीपुरलाई किन गर्दैन तुलसीपुर महानगरपालिकाले? यो थोरै कुराहरू हामीले वडाले गस्तालाई हामीले आयोजक भन्यौँ। तपाईँहरूको प्रयास ठिक छ। त तुलसीपुरको यो चाहिँ सङ्गम स्थल बनाउने हो, हिमाल पहाड तराईको
यसलाई चाहिँ यो बिउदाउँदाखेरि धेरै फाइदा हुन्छ तुलसीपुरलाई भनेदेखि यो किन नसोच्ने त्यो दृष्टिकोणले? ओभरअल सारा मान्छेले पुनः यो एकपटक चाहिँ यो भोटेमा लाग्दैछ भने थाहा पाउने निम्ति यतिसम्म हामीले गर्न चाहिँ जरुरी थियो। अब नेक्स्ट इयरदेखि हामी टिकट चाहिँ हामी लाउँदैन हामीले भनिसकेका छौँ। अब यतिसम्म नगरेको भएपछि मान्छेहरूले चाहिँ होल मान्छेहरूले बुझ्न चाहिँ गाह्रो हुन्थ्यो। अब अहिले चाहिँ भएको छ, प्रसाद खर्च पनि हुन्थ्यो, स्टल लगाउनलाई खर्च पनि हुन्थ्यो, अन्य चाहिँ सबै कुरा झाँकी जुलुस अनि घोडा जात्रा अनि दोहोरी प्रतियोगिता यो सारा गर्दाखेरि खर्च लाग्थ्यो। त्यसको निम्ति केही न केही पैसा चाहिन्थ्यो। त्यो बनाउँदा पनि त्यो यो प्रणाली एउटा प्रणाली यो एक्सप्रेस प्रणालीलाई यो जिम्मा दिएको छ। यो त हामी के गरेर गर्न सकिन्छ भनेर हामी चाहिँ जिल्ला प्रशासनमै सल्लाह गरेर हामीले गरेका थियौँ। त्यसैले यो गरिएको यो र यो अब आउने उसमा चाहिँ हामी त्यो ठाउँमा त्यही ठाउँमा चाहिँ हामी नगरेर अब अलिक ठुलो ठाउँ हामी खोज्दैछौँ र हाम्रो ध्यान पनि पुगिसकेको छ कहाँ लगाउने भनेर। त्यसको निम्ति मैले प्रस्ताव पनि गरेको छु। हिजो हाम्रो सल्लाह पनि भएको छ हाम्रो मान्य दिल चौधरीसँग। अब आउने उसमा हामी यो साप्ताहिक रूपमा साप्ताहिक मासिक रूपमा यो हाट बजार लगाउने त्यहाँका चाहिँ कृषि उत्पादनहरू त्यहाँका अन्य उत्पादनहरू पनि त्यो चाहिँ त्यो बजारमा त्यो मासिक रूपमा लगाउने बजार त्यहाँ घोडाको प्रत्येक महिनामा घोडाको दौड होस्, प्रतियोगिता होस्, त्यसमा चाहिँ बजार पनि होस्, हाट बजार पनि होस् भन्ने हिसाबले त्यो सोच बनाएका छौँ। ठाउँ पनि हामीले कल्पना गरेका छौँ। त्यो प्रस्ताव पनि भएको छ। नेक्स्ट त्यो हामी स्टेपमा चाल्दैछौँ। दिदी चौधरी आज मन्तव्यमा के भन्नुभएको थियो भन्दाखेरि यो ठाउँमा नेपालभरिकै घोडा चाहिँ जम्मा गरेर नेपालभरिकै घोडाहरूको दौड प्रतियोगिता गरौँ भन्नुभएको थियो। त्यो गरे त मजै हुन्थ्यो, रमाइलो। एकदमै त्यो मैले त्यो ठुलो त्यति ठुलो चाहिँ भनिनँ मैले। जिल्लाभरिका घोडाहरू दौडाउन सक्यो भने धेरै हुन्थ्यो पहिला त, होइन? एकदम। अब तारकेश्वरमा गोडी जुटाइन्छ पूर्वमा, होइन? त्यो रमाइलो एउटा उत्सव मेला हुन्थ्यो होला। यद्यपि पशु अधिकार कर्मीले त्यहाँनिर के बोल्ने भन्ने कुरा हो। ठिक छ, म अर्को प्रश्न लिन्छु। चिरञ्जीवी खनालको प्रश्न छ, भोटे मेला त्यो माथि ऐतिहासिक भने तापनि सामान्य महोत्सव भन्दा पृथक हुनुपर्छ। कला संस्कृति र इतिहास झल्कनेको अर्ग्यानिक मेला बनाउनुपर्छ। भिड जम्मा हुने अनि व्यापारको लागि मात्र प्राथमिकता दिने जात्रा होइन, महोत्सव हुनु पुग्छ। मेलालाई मौलिक बनाउनुपर्छ। उहाँले भनेको कुरा सत्य छ नि? एकदम सत्य छ। स्वीकार्ने कि नस्वीकार्ने? सत्य छ, एकदम सत्य छ। ऐतिहासिक पनि भन्ने, भोटे पनि भन्ने, फेरि चाहिँ अब के भन्छन् व्यापारिक मेला भन्दा फरक नहुने। मलाई लाग्छ यो व्यापारिक मात्रै होइन, त्यो बुझाइमा अलिकति त्यति केही हामीले भने होइन, श्रोताहरूले भनिरहेको छ। अरूको पनि त स्वीकार गर्नु पर्यो। अरूले पनि त मेला देख्यो होला, अरूले पनि त त्यो हेऱ्यो होला, होइन? सबैले देख्यो होला त्यो मेला। एकदमै स्वीकारेँ, यसलाई स्वीकारेको छु मैले। यसलाई ऐतिहासिक बनाउनुपर्छ, यसलाई सांस्कृतिक बनाउनुपर्छ, यसलाई अर्ग्यानिक बनाउनुपर्छ, मौलिक बनाउनुपर्छ। त्यो कुरा सबै कुरामा म सहमत छु। तर चाहिँ मान्छे भिड गर्ने कुरा मात्रै भयो भन्ने कुरामा त्यसमा म सहमत छैन। जहाँ मान्छे आउनलाई पनि एउटा वातावरण तयार गर्नु पर्यो। वातावरण तयारलाई केही न केही कुराहरू हामीले गर्नै पर्थ्यो। र यो कुरा म यसलाई पोजिटिभ रूपमा के लिन्छु भनेदेखि एउटा चाहिँ त्यो ठाउँ चाहिँ साङ्ग्रो भयो। त्यो ठाउँमा चाहिँ अलिकति ठुलो ठाउँ जहाँ चाहिँ त्यहाँ पब्लिकलाई डिस्टर्ब नहोस्, त्यहाँ अब विद्यालय पनि छ, विद्यालय डिस्टर्ब नहोस् र स्थानीय चाहिँ उत्पादनले त्यसमा चाहिँ प्रसर पाओस्, त्यहाँको बिक्री होस्, त्यसले बजार पाओस्, त्यहाँको मान्छेको आम्दानी होस् र संस्कृति कला संस्कृतिको चाहिँ संरक्षण भइरहेको कुरामा एकदमै म सहमत छु। पहिला यो होइन, प्रापूर्व कालमा धेरै पहिला चाहिँ यो कालो खोला अथवा दाङ त व्यापारको सर्किट नै रहेछ, होइन? रुट नै रहेछ। अब त त्यो तहस नहस भयो। किन यस्तो तहस नहस भयो? मान्छेहरू बेसी त्यत्रो मेला लाग्ने ठाउँ, अरू ठाउँमा चाहिँ संरक्षण भइरहेको छ, बचाइरहेको छ, तर यहाँ त सब सत्यानाश भयो, तहस नहस भयो। किन भयो? एक त समय परिस्थिति पनि भयो। अब समय के बाटोघाटो थिएन, त्यतिखेर चाहिँ यातायात साधन थिएन। अब जुम्लाका मान्छेहरू महिनौ लगाएर आउँथे, घोडा बेच्नको लागि बजार बनाएका थिए। यसलाई दाङ एउटा मेन बजार थियो, यहाँका चाहिँ जग्गाधनीहरू थिए। अब त्यसपछि सामान ल्याउनलाई पनि अब घोडामै सामान ल्याउनु पर्थ्यो। नेपालगञ्ज चाहिँबाट सामान ल्याउनु पर्थ्यो, मट्टितेल अब चिन ल्याउनु पर्थ्यो, कपडा ल्याउनु पर्थ्यो। त्यसरी पनि त्यसको उपयोग हुन्थ्यो। सँगसँगै अब जिम्दाहरू चाहिँ घोडामा चढेर एक ठाउँबाट जानु पर्थ्यो, यातायात साधन थिएन। अनि उनीहरू आफ्नो व्यापार सिलसिलामा घोडाहरू ल्याएर व्यापार के अरे घोडा बिक्री गर्न यहाँ मात्र होइन, इन्डियाको चाहिँ पाटन तुलसीपुर पनि उनको बजार थियो। अब सबैका घोडाहरू भए, घर घरमै गाडी घोडा भए, अब घोडाको औचित्य पनि समाप्त भयो। त्यस कारणले पनि उनीहरू आउन छोडेको हो। अब गाडीमा हालेर जहाँ पुग्नु पर्यो त्यहाँ पुर्याउँछन् चाहिँ जडीबुटीहरू पनि। हामी त्यसलाई सिम्बोलिक रूपमा चाहिँ अझ स्टल हामीले एउटा जुम्ला पनि एउटा स्टल हामीले दिइआएको छ नि, उहाँहरू आउनु भएन। उहाँहरूले चाहिँ जुम्लाका सामानहरू राख्नुहोस्, जडीबुटी राख्नुहोस् भनेर गरेको। र त्यसलाई चाहिँ तयारी गरेर त्यस्तै गरी यहाँले भने यस्तै गरी अब कलाकारहरूका गीत सङ्गीत त सबै युट्युब फेसबुकमा छन्, अथवा
सामाजिक सञ्जाल त अब धेरै अगाडि भइसक्यो, तपाईँहरूले फेरि लगाउनु लागेको त अलिकति अलि अर्कै भएन अहिलेको मेला? होइन, के हेर्न जाने त्यो भोटे मेला मान्छे किन जाने के? युट्युबमा हेर्नु र प्रत्यक्ष त्यहाँ चाहिँ मान्छेको त्यो मासमा चाहिँ गएर नाच्नु सुन्नु म धेरै फरक छ। यो कति इन्जोय गर्छन् मान्छेहरूले चाहिँ त्यहाँ, अब चाहे मञ्चबाट होस् चाहे श्रोताले होस्, त्यहाँ बाहिरै चाहिँ उसमा श्रोताहरूले कति त्यहाँ नाच्नु भएको छ, कति चाहिँ अब त्यहाँ मञ्चमा बसेर चाहिँ अतिथिहरू नाच्नु भएको छ। त्यो छुट्टै खालको एउटा चाहिँ त्यहाँ इन्जोय थियो, रौनक थियो। ठिक छ, म अर्को प्रश्न लिइहालेँ। सुशील ओलीको प्रश्न छ, फेरि उहाँले सोध्नु भएको छ, काला खोलामा भोटे मेला लगाउँदै गर्दा सोही ठाउँको खोलाको दोभानमा सब जलाउने घाट पनि छ, त्यो घाट पनि बारिए जस्तो छ। त्यसो नगरेर थोरै ठाउँ फाडेर व्यवस्थापन गरेको अलि राम्रो हुने थियो कि? शब्द स्थल छ त्यहाँ, शब्द स्थल पनि अब त्यहाँनिर गीत सङ्गीत धम्किराख्ने, म रमाइलो मेला भइराख्ने, तिनीहरू सब कसरी चलाउँछन् अब मान्छेले? यो बिचमा कसैको मृत्यु भएछ भने त्यस्तो नभइदियोस्, हाम्रो कामना। हामी यो विषयमा धेरै पटक हामीले सोच्यौँ, धेरै पटक हामी यसमा मन्थन गऱ्यौँ के गर्ने होला। अनि अब मान्छेलाई हरेकलाई हामीलाई पनि भोलि मर्नुपर्छ, हाम्रो मृत्यु हुन्छ, हामीलाई पनि मृत्यु कसैले टाढे टर्दैन, त्यही ठाउँमा चाहिँ हामीलाई पनि कसैको बसमा छैन। यसलाई के गर्ने भन्दाखेरि त्यो ठाउँलाई छोडेका छौँ हामीले। र अब त्यहाँको पब्लिकले, त्यहाँ दुईवटा स्कुल छ, हाई स्कुल छ, त्यहाँ बच्चा बच्ची त्यहाँ हिँडिरहेका छन्, तिनीलाई तिनको मानसिकतामा मेन्टालिटीमा नेगेटिभ चाहिँ पुरा परिरहेका छ, तिनीलाई भयभीत भएका छन्। सधैँ त्यो विषयमा हामी स्थानीय सरकार भएको हुनाले त्यहाँको चाहिँ अभिभावकहरू, त्यहाँको चाहिँ पब्लिकहरूले यो अब यहीँनिर अहिले त्यो स्कुलको अहिले गरौँला, अब त्यहाँ सम्भव छ सब जगाउन? यो बिचमा के छ, तपाईँहरूले कसरी व्यवस्थापन गर्नुभएको छ? त्यहाँ चाहिँ अब हामीले एउटा बोर्ड पनि लगाएको छ, त्यहाँनिर हामीले एक खालको सङ्केत र त्यो सलामीहरू अब यहाँ चाहिँ यो 6 दिन जति मेला लाग्ने भावनाले अब उहाँले त्यो असुविधालाई ख्याल गरेर अर्को ठाउँमा गरिदिनलाई भनेर हामीले एउटा खालको त्यहाँ सङ्केत हामीले गरेका छौँ र अहिलेसम्म आउनु पनि भएको छ अन्तलाई जाने भएर। त्यसपछि यो यथावत चाहिँ त्यो चल्नेछ, तर त्यहाँ चाहिँ शब्द भएको हिसाबले त्यहाँ धेरै खालको चाहिँ के अरे पब्लिकबाट एउटा चाहिँ गुनासो आएको छ। यसलाई चाहिँ यहाँबाट सिफ्ट गरिदिनु पऱ्यो, अर्को ठाउँमा लैजानु पऱ्यो। यहाँ चाहिँ हाम्रो बालबालिका हिँडिरहेका छन्, उनीहरूको नेगेटिभ चाहिँ प्रभाव परिरहेको छ, यसको मनस्थितिमा चाहिँ खराब अवस्था परिरहेको छ भनिरहेको छ। त्यो पनि अब यही मेलाले नै त्यसको चाहिँ एउटा चाहिँ रिप्लेसमेन्ट गर्ने खालको एउटा विकल्पहरू दिनेछ भन्ने मलाई लागेको छ। मेला स्थलमा त्यो शब्द नबनाउनु पर्थ्यो पहिला, यदि मेला स्थलै हो भने होइन, त्यसलाई संरक्षण गर्न लाग्नु पर्थ्यो, कसैले चासो दिएन होइन, दिएन। अब हामी पनि त्यतिखेर थिएनौँ, त्यहाँको पब्लिकले चाहिँ दिन नदिनु पर्थ्यो, दिएछ। अहिले त्यहाँ पब्लिकले त्यहाँ हटाउनु पर्छ भनेर चाहिँ लाग्नु भएको छ। त्यही खास गरेर त्यहाँबाट अब शब्द स्थल अन्यत्र सार्ने भनेर। ठिक छ, त्यो प्रयास यहाँहरूको कति सम्भव हुन्छ हेरौँला। अब अर्को प्रश्न लिइहाल्छु म, बलिराम खत्रीको प्रश्न छ। बलिराम खत्रीले सोध्मा छ, खास भोटे मेला नभएर यो मेलामा संयौँ स्टल राखेर महोत्सवको झलको दिइएको छ, नाम मात्रै भोटे हो, बाँकी पैसा असुल्ने महोत्सव नै हो। के भन्नुहुन्छ तपाईँको? मैले अघि भने यो समग्र चाहिँ मान्छेहरूलाई यहाँ ल्याउनुको निम्ति एउटा भव्य मेलाको रूपमा अलि भव्य भनेर मैले भनिरहेको छु। यो मेला भव्य मेला हो, यो जिल्लाकै टप मेला हो। त्यसको निम्ति केही न केही हामीले यहाँ खर्च बचत नगर्ने हो। बाल उद्यान जमानामा थियो सबैभन्दा टप मेला, ठुलो मेला। अहिले होइन, त्यही त अहिले त यस्ता मेला चाह्यो भने प्रत्येक बजारमा लगाउँछन् मान्छेहरू। 15-16 वर्षले यसलाई सधैँ लगाउने कुरा वर्षमै एकचोटि लाग्ने हो। र अहिले कमसेकम एकपल्ट हामीले यस्तो गऱ्यौँ भनेदेखि अनि अब यो अटोमेटिक अब नेक्स्ट इयरदेखि अब यहाँ मेला लाग्नेछ भनेर मान्छे त्यो दिन आउने। अनि सामान्य कार्यक्रम हामी सांस्कृतिक कार्यक्रम गऱ्यौँ भने पनि अब यो स्टोर राख्ने गर्ने त्यति खास उनीहरू सोचस्फूर्त होला त्यो कुराहरू। र हामीले अब यो आयोजकले नै त्यो सबै कुरा गर्नुपर्ने त्यति आवश्यक चाहिँ नहोला अर्को वर्षदेखि, यो सबैलाई थाहा हुन्छ यो भोटे लाग्दैछ भनेर। र हामीले के गर्न खोज्दैछौँ भनेदेखि नेक्स्ट इयरदेखि ठाउँ पनि चेन्ज गर्ने, ठाउँलाई हामीले त्यो विकल्प हामी सोचेका छौँ। अब अहिले म ठ्याक्कै यो भन्दैन, त्यो प्रस्ताव पनि म राखेको छु। त्यो ठाउँ पनि हामीले हेरेका छौँ, नजिकै छ त्यो ठाउँ। र त्यहाँ चाहिँ मैले अब घोडा दौड पनि गराउने, सँगसँगै चाहिँ हाट बजार पनि लगाउने र त्यहाँको उत्पादन
त्यहीँ बिक्री हुनेछ, त्यहाँका मान्छेले त्यही काम पाउनेछन्, त्यो एउटा पर्यटक केन्द्रको रूपमा चाहिँ विकास हुनेछ। र यो जति पनि यहाँहरूले के अरे विकृति विषयमा दिनु भएको छ, अब हुन त अब मान्छेको विचारमा, दिमागमा, मस्तिष्कमा धेरै कुराहरू आउँछन्, क्रिया प्रतिक्रिया आउँछ, केही नेगेटिभ पनि आउँछ, केही पोजिटिभ आउँछ, सबै कुराहरू चाहिँ प्रश्न सोध्न पाउने अधिकार छ जनतालाई भनौँ न हामी। त्यसकारण उहाँहरूले सोध्नु भएको छ ती कुराहरूलाई, सकारात्मक कुराहरूलाई सकारात्मकले ग्रहण गर्ने, नकारात्मक छ भने सम्भव छ भने सच्याउँदै अगाडि बढ्नु। एकदम होइन, ठिक छ। म अर्को प्रश्न लिइहालेँ। बसन्त गिरीको प्रश्न छ, मेला निकट एउटा अमर बोर्डिङ भन्ने स्कुल पनि छ, त्यहाँ त एउटा सरकारी स्कुल पनि छ होइन, दुईटै छ, सरकारी स्कुल पनि छ त्यहाँ। अनि त्यो स्कुलमा परीक्षा पनि चलिरहेको थियो। एउटा स्कुल एउटा निकै उच्च पङ्क्तिमा रहने एउटा क्षेत्र हो जहाँबाट ज्ञान साक्षरताको आरम्भ हुन्छ। के मेला लगाउने लगायत यो मेला हुनुपर्छ भनेर कागजमा तोक लगाउने यो कुरा मनन गरेनन् होला नारायण सर भनेर सोध्नु भएको छ। यो तपाईँहरूले स्कुल बन्द गरेर तपाईँहरूले मेला लगाउनमा 1 हप्ता स्कुल बन्द गरेर तपाईँहरूले मेला लगाउनु मिल्छ? उहाँले सोधेको प्रश्न हो। यो विषय पनि हाम्रो कुरा भएको थियो। तपाईँलाई कसले दियो यो राइट? एकदमै यो आज जस्तो आज चाहिँ बिदा छ, 2-3 दिन 4 दिन चाहिँ बिदा छ। यो 4 दिन बिदा छ र मेलालाई चाहिँ 2 दिन मात्रै त्यो स्कुललाई 2 दिन मात्रै डिस्टर्ब हुन्छ मेलाको कारणले, बाँकी 4 दिन त 4 दिन बिदै छ। त्यस कारण चाहिँ ठुलो हेम्पर चाहिँ नहुने भएको कारणले पनि यो 6 दिन चाहिँ लगाएको हो। र मैले भने यसपालि जे जस्ता समस्या आए यसलाई चाहिँ हाम्रो पब्लिकले यसबाट पाठ सिक्दै पब्लिकले यसलाई चाहिँ डाइजेस्ट गरिदिनु पऱ्यो यसपालि। किनभने हाम्रो मात्रै उद्देश्य के भने मेला बचाउने हो। हाम्रो के अरे संस्कृति, हाम्रो मेला पर्वहरू पनि हाम्रो धरोहर हुन्, हाम्रो गहना हुन्, हाम्रो सम्पत्ति हुन्, समय गर्नै पर्छ भन्ने हिसाबले हामीले गर्न खोजेको। अरू कुनै यसमा यता केही पनि छैन यसमा चाहिँ। मेरो उद्देश्य भनेकै कमाउ धन्दा होइन, केही होइन यसमा। यो पुरै उद्देश्य हो, यसको पर्यटन प्रबन्धन गर्ने उद्देश्य हो। 2टा घोडा हामी किन्छौँ अहिले, 2टा घोडा चाहिँ राखेर यसपालिदेखि नै हामी आएका पर्यटकहरू, हाम्रो यहाँ केही पर्यटकीय गन्तव्यहरू छन्, केन्द्रहरू छन्, जस्तो चमेरको बासा पार्क छ, रापशान्ति उद्यान छ, अनि छिल्लीकोट छ, यतातिर दङ्गी शरण छ, त्यहाँ 2टा घोडा अहिले राखेर हामीले घोडाले अनि एउटा त्यसलाई एउटा सिस्टमबाट त्यहाँ मान्छे राखेर हेर्ने मान्छे राखेर अहिलेदेखि नै आएका चाहिँ पर्यटकलाई घोडामा बसाएर घुमाउने किसिमको चाहिँ वातावरण हामी तयार गर्दैछौँ। र बग्गी पनि हामी राख्दैछौँ। बग्गी राखे पछाडि के गर्छौँ भनेदेखि बग्गीमा चढेर घुम्न चाहनेले पनि घुम्न सक्नुहुनेछ। र दुला दुलहिन बिहामा चाहिँ उहाँहरूलाई पनि प्रयोग गर्न सक्ने राखेर चाहिँ पर्सिन ठाउँसम्म लैजाने, त्यहाँबाट फेरि उहाँको डेरासम्म लैजाने या घुमाउने खालको चाहिँ पनि व्यवस्था यही पालि हामी सुरु गर्दैछौँ। र यो मात्रै के भने यो संस्कृतिको चाहिँ संरक्षण गर्ने र यो जुन व्यवसायको जुन कुरा थियो त्यसलाई पनि जोड्ने, यसरी पर्यटकीय हिसाबले जोड्ने हिसाबले हामीले गरेका छौँ। अबका दुई के घोडा चढ्ला त? घोडा चढ्दैन, अब त मोटरसाइकल कार चढ्ने बेला चढ्दैन, तर पनि तपाईँहरूको त्यो सक बनिसक्यो। अहिले चाहिँ घोडामा बिहाको बेलामा दुला दुलहीनलाई रथ बग्गीमा राखेर चाहिँ पर्सिन ठाउँमा लैजाने, त्यसपछि उनको डेरामा लग्ने, त्यो त सकले पनि गर्छ मान्छे। सकले त्यो बनाउन सके त राम्रै हुन्छ होइन? हामी गर्दैछौँ। अनि घोडा चाहिँ सकले घोडा चढ्नेहरू हुन्छन् मान्छेहरू चाहिँ, घोडा पाल्न कसै सक्दैन। तर यहाँ घोडा चढेर चाहिँ राप्ती उद्यान जाने, त्यहाँबाट चाहिँ चमेरको बाजा जाने, त्यहाँबाट छिल्लीकोट जाने, अरू ठाउँ घुम्ने, त्यो त सोखको निम्ति मान्छे गर्छ। भोलि यो हरायो भनेदेखि हाम्रो बालबच्चाले थाहा पाउनु छैन यो भोटे मेला के हो, त्यहाँ घोडाहरू के हुन्, भोटेहरू कस्ता थिए। अब हामी भोटेकोमा पनि हामी भोटेहरूलाई पनि ल्याएर भोटेको चाहिँ त्यो लगाउने जुन बक्खुहरू कपालहरू त्यो आर्टिफिसियल कपाल लामा कपाल पारेको हुन्थ्यो, आर्टिफिसियल कपाल लगाएर कानो कुण्डल लगाएर अनि उसका दाँत लगाएर उसको कस्तुरी दाँत लगाएर मुखका माला लगाएर फोटो खिच्ने खालको चाहिँ वातावरण तयार गर्छौँ। ठिक छ। म रमेश भण्डारीले सोध्नु भएको छ। रमेश भण्डारीले के सोध्नुहुन्छ भन्दाखेरि इन्द्रेणीको कृष्ण गडेलको टोलीलाई बोलाएको भए मेला झनै रमाइलो हुन्थ्यो कि भनेर सोध्नु भएको छ। यो लोकदोहोरी कार्यक्रम एउटा छ टेलिभिजनमा, त्यो टोलीले ल्याएको भए रमाइलो हुन्थ्यो कि भनेर भन्नुभएको छ। उहाँले चाहिँ रमाइलो रूपमा लिनुभएको कि हल्का रूपमा लिने साँच्चीकै भन्नुभयो कि अरू यस्तै प्रतिभाहरू ल्याउनु पर्थ्यो कि भन्न तपाईँहरूले सोध्नु भएको छैन? नै यो उहाँले ल्याएको कुरा, प्रस्ताव गरेको कुरा एकदम राम्रो हो। उहाँलाई ल्याउनु सके भए अझै रमणीय हुन्थ्यो, अझै मान्छेहरूको भिड हुन्थ्यो, मान्छेहरू जम्मा हुन्थे। त्यसले यार छुट्टै एउटा किसिमको चाहिँ
सानो हुन्थ्यो त्यो अर्को सालदेखि सोचौँला होइन। म अर्को प्रश्न लिएर त्यसो भए मोहन ओलीको प्रश्न सोध्नु भएको छ उहाँले, हामी तुलसीपुरका व्यापारी र गरिब परिवारका जनता यस्ता व्यापारिक मेला लाउने जो संस्था होस् वा जो कोही पनि होस्, हामी व्यापारी र गरिब जनता विरोध गर्दछौँ। मुखमा लाउने तेल छैन अनि बाहिर कहाँ लगाउने चिल्लो बेला न कुबेला भनेर उहाँले भन्नुभएको छ। इतिहासको मेलाको समर्थन गर्नु राम्रो हो, इतिहासको मेलाको समर्थन गर्नु राम्रो हो, तर व्यापारीको सामान ल्याएर विद्युतीय पिङ घुमाएर उसको कसैको कमाउने धन्दालाई हामी विरोध गर्छौँ, हामीलाई यो स्वीकार भनेर भन्नुभयो। विद्युतीय पिङहरू ल्याएर पैसाभरि जम्मै बाहिर पठाएर हाम्रा यहाँका व्यापारीलाई सुकाउने होइन, हाम्रो व्यापार खस्काउने यो गतिविधि स्वीकार्य छैन भन्नुभएको छ। जान्छ नि कुरा, मान्ने छ नि कुरा। यो अघिको मेरो उत्तरमा यो सबै प्रश्नको उत्तर मैले गरिसकेको छु। यो तैपनि चाहिँ संरक्षक भएको नाताले मैले भने अब हामी अर्को वर्ष अलिक छुट्टै ढङ्गबाट हामी जान्छौँ र हामी त्यो तयारीको निम्ति सम्पूर्ण डकुमेन्टेसन यसपालि भएको छ, हुँदैछ र सबै कुरा हामी तयारी गरेर जुम्ला र चाहिँ भोट पनि पुगेर त्यसपछि एउटा नयाँ खालको हामी यो मेलामा एउटा नयाँपन दिने खालको हामी त्यो तयारी हामी गर्छौँ र यसमा चाहिँ यद्यपि उहाँहरूले सोचे जस्तो एकदमै व्यापारिक मेला हो भनेर चाहिँ उहाँले दिनु भएन। यो त्यो व्यापार गराउने उद्देश्य पनि होइन, नितान्त नै यसलाई सांस्कृतिक महत्त्व बोकेको मेला र संस्कृतिको संरक्षण र व्यावसायिक नयाँ ढङ्गबाट एउटा व्यवसाय प्रबन्धन गर्ने पर्यटन प्रबन्धन गर्ने हिसाबले गरिएको छ र इतिहासलाई पनि यसलाई बचाउन खोजिएको छ। मात्र त्यति उद्देश्य हो। त्यसमा चाहिँ खर्च पर्छ थोरै खर्च, बिना खर्च त मेला लाग्ने कुरो पनि हुन्थेन, सामान्य त्यस्तो कुरा भइहाल्छन्। जति चाहिँ हामीले गरेपछि पनि र बाँकी जुन पोजिटिभ किसिमले आएका छन् कमेन्ट आएका छन् त्यसमा चाहिँ एकदमै सुधारेर हामी नेक्स्ट चाहिँ जान्छौँ र मात्रै अब यो मेलालाई संरक्षण गर्नु हामीले मात्रै होइन प्रत्येक सबै लाग्नुपर्छ, सरकारको पनि दायित्व हो, स्थानीयवासी सबैको। ठिक छ, म अर्को प्रश्न लिहालेँ। सागर गुरुङको प्रश्न 51 मिनट गइसक्यो, अब समय पनि थोरै। मलाई सानो छँदादेखिको याद छ भोटेको मेला, भोट्या मेला काला खोला भन्दै बासँग झगडा गरेर भए पनि 5-10 रुपियाँ मागेर छिर्दै गइन्थ्यो। त्यति बेला हामीले देखेको दृश्य प्राय घोडाको बथान माथि भोटतिर जुम्ला हुम्लाका मानिसहरू हिउँद लागेपछि घोडा लिएर तराईतिर लगायत हाम्रो दाङ पनि झर्ने गर्थे। हिउँदभरि ठाउँ ठाउँमा पाल टाँगेर बस्दै आफ्नो दैनिकी गर्थे। हिउँद सकिनै लाग्दा उभो लाग्ने क्रममा जति पनि जुम्ला हुम्ला भोटतिरबाट आएका जुम्लीहरू भोटेहरू हुन्थे काला खोलामा वर्षको अन्तिमचोटि पर्सेनी काला खोलामा जमघट हुने गर्थे र उनीहरूकै व्यापारिक जमघट जस्तै हुन्थ्यो, मेला लाग्ने गर्थ्यो। अनि घोडाको किनबेच हुन्थ्यो, विभिन्न किसिमका अर्ग्यानिक जडीबुटी पाइन्थ्यो। त्यो मेलालाई हामीले बुझ्दा भोट्या मेला भन्ने गर्थे। त्यति बेलाको रौनक नै छुट्टै थियो, अहिलेको रौनक अलिक बेग्लै देखिन्छ। उहिलेको अर्ग्यानिक भोटे मेला देख्न पाया बालापानको झल्को आउने थियो भनेर लेख्नुहुन्छ। कति राम्रो कुरा लेख्नुहुन्छ। सधैँ राम्रो तपाईँले गर्नु खोजेको यही हो नि त? हामीले गर्नु खोजेको हो। त्यो सम्भव के गर्नलाई के गर्नु पर्ला? अहिलेको यो सबै कुरा छोडेर के गर्नु पर्ला? यहाँको जो चाहना छ त्यो चाहना पुरा गर्नलाई के गर्नु पर्ला? त्यस्तो भइदियो भने साँच्चै खासाको हाम्रो सपनामा सबै यिनै कुराहरू छन्। तर अब ठ्याक्कै त्यस्तै अब हामी के अरे पुरानो युगमा त हामी जान सक्दैनौँ, हामी नयाँ युगमा चाहिँ हामी छौँ। हामी अब नयाँ कुराहरू पुरानो कुराको संरक्षण जो ओलप भइसक्यो सकिसक्यो त्यसलाई किन बिउताउनु पर्यो? त्यसो भए होइन, बिउताउनु पर्ने कारण के छ? संसारमा नेपाल धेरै अगाडि गइसक्यो। संसारमा नेपाल चाहिँ नि 3टा कुराले चिनिएको छ। एउटा चाहिँ सगरमाथाको देश भनेर चिनिएको छ, एउटा संस्कृतिको धनी देश भनेर चिनिएको छ र एउटा बहादुर गोर्खालीको देश भनेर चिनिएको छ। यी 3टा कुराले नेपाल चिनिएको छ। त्यसमा अर्को जोड्ने भनेदेखि जलको धनी भनेर चिनिन्छ, जलस्रोतको।
तर तिनलाई उपयोग गर्न सकिया छैन, उपयोग गर्नुपर्छ भन्ने हो। त्यसले गर्दा जनजीवन संस्कृति पनि मान्छेको जनजीविका सहज बनोस् भन्ने हो। संस्कृति कुरा पनि भावनाले मैले भने यो कुराहरू त हामीले जोड्नै पर्छ। संस्कृति नयाँ सिराबाट हामी व्यापारिक चाहिँ के अरे व्यापारिक के अरे व्यवसायिक प्रबन्धन कसरी गर्छौँ, हिमाल र भोट र दाङको के सम्बन्ध हुनसक्छ, व्यापार हामीले यहाँबाट त्यहाँ गर्न सक्छौँ, त्यहाँबाट यहाँ गर्न सक्छौँ। एउटा कुरा त्यो भयो। अब संस्कृति कुरामा पनि मैले भने हाम्रो लोप हुन लागेको संस्कृति थुप्रै छन्, हिमाली पहाडी संस्कृतिहरू अनि दाङको संस्कृतिहरू। त यही भोटे मेलामै यी सबै कुराहरूको विकास यही मेलाबाटै विकास हुन्छ भन्ने मैले सोच बनाएको छु। त्यस कारण चाहिँ उहाँले भने जस्तै यहाँको स्थानीय उत्पादनले चाहिँ ठाउँ पाउन्, स्पेस पाउन् र तिनीहरूको चाहिँ आम्दानी बढोस्, उनीहरूले काम पाउन् भन्ने चाहिँ त्यही सोच। अर्को प्रश्न लिन्छु, समयले एकदमै हामीलाई लखेटिरहेछ। शिवराज बस्नेतजीको प्रश्न छ, रक्सीको व्यापार हुनु भएन, भोटे मेला वारपारमा रक्सीको व्यापार हुनु भएन। ऐतिहासिक हो भने परम्परागत घरेलु शिल्पकलाका सामान, जडीबुटी र ओखर घाँजीको व्यापार हुनु पर्यो। नयाँ ढङ्गले मेला सञ्चालन गर्ने हो भने आजको युग विज्ञानको युग हो, त्यसैले विज्ञान र प्रविधिसँग मेलालाई जोड्नुपर्छ भनेर। अब एकदम वेलकम, उहाँहरूको कुरालाई म एकदम वेलकम गर्न चाहन्छु। र त्यस्तो कुनै हुन्थ्यो भनेदेखि आएको भए हामी तत्काल हामी त्यो स्टलहरू उहाँलाई चाहिँ प्रोभाइड बिना उसले हामी प्रोभाइड गर्थ्यौँ। हामीले स्थानीय उत्पादन पनि त्यहाँ राखियोस्, के अरे जडीबुटीहरू राखियोस्। अहिले तपाईँहरू जुनलाई भनेकै हो, तपाईँहरू केही चाहिँ उत्पादन छ भने आउनुहोस्, तपाईँहरूलाई चाहिँ हामी चाहिँ स्टल फ्री हामी स्टल दिन्छौँ पनि हामीले भने आउँछ नि। अनि त्यसपछि स्थानीय उत्पादन जे छ त्यो राख्नुहोस् हामीले भनेकै हो। त्यही यी कुरालाई हामीले तर मान्छे आइदिएन, म अर्को प्रश्न लिइहालेँ। सुमन बस्यालको प्रश्न छ, यो मेलाले भोटे मेला लागेको स्थान मात्र समेटिरहेको छ जस्तो लाग्छ। मेलाका नाममा कमाइ खाने भाँडो बन्नी भयो कालो खोला भनेर उहाँले लेख्नु भएको छ। अनि ठाकुर रोकाले चाहिँ मेला त त्यति बेलाको जग्गा खैनी भनेर भन्नुभएको छ। भनेपछि जग्गा पनि अतिक्रमण भयो भनेर उहाँले भन्नुभएको छ। उहाँले चाहिँ त्यो जग्गा मात्रै ओगटेको छ कालो खोलाको, अरू त सब कमाइ खाने भाँडो रहेछ भनेर भन्नुभएको छ। के जवाब छ उहाँहरूलाई? होइन, कमाइ खाने भाँडो मैले भनिसकेको छु। कमाइ खाने भाँडो यो कुनै केही हेर्न जाने हामीलाई पनि यो टाउको दुखाउनु पर्ने, सारासारी गर्नुपर्ने कुनै होइन। हाम्रो त एउटा दायित्व, स्थानीय सरकारको दायित्व जुन सरकारमा नगरपालिकाले पनि यहाँका चाहिँ स्थानीय नगरपालिकाभित्र रहेका चाहिँ पर्यटकीय एउटा गन्तव्य बन्न सक्ने ठाउँहरू, चमेर गुफालाई, छिलीकोटलाई, अनि दङ्गी शरणलाई, गोरी गाउँलाई ताल भयो, पार्क भयो, यिनलाई पनि लगानी गरेको छ, यो संरक्षण गरिरहेको छ। त्यहाँ पर्यटन प्रबन्धन के अरे गर्ने भन्ने हिसाबले त्यस्तै यो यसको पनि ऐतिहासिक र सांस्कृतिक र व्यापारिक महत्त्व भावनाले यसलाई चाहिँ यसको संरक्षण गरौँ भन्ने हिसाबले गरेको। अब ठाउँ जहाँसम्म ठाउँ अब के अरे अतिक्रमण भयो भन्ने कुरो, अब त्यति बेला चाहिँ अब चासो दिएनन् विद्यालयको निम्ति उहाँले गर्नुभयो होइन, व्यक्तिगत संरचना पनि ठड्या रहेछ नि त आसपासमा पक्की गर्नु। त्यो त्यही अहिले कति अहिले त्यहाँ अतिक्रमण भयो, कति चाहिँ अब त्यो त्यस्तामा त्यो म त्यस्तै म गएन म। तर ठाउँ अब ठाउँ छैन, अब ठाउँ एकदम सानो भइगयो। यसपालि मात्रै हामी फेरि त्यसलाई हटाउन सक्ने त अवस्था पनि छैन, हटाउने अवस्था पनि छैन। जहाँ अहिले हामी मेला चाहे त हुन्थ्यो होला, जहाँ अहिले हामी सरकारले चाह्यो भने त्यो मेला पनि त्यो ठाउँमा मेला लाग्दैन, किनभने त्यो खोला हो। त्यो खोलाले हामीले त्यसलाई व्यवस्थित गरेर हामी मेला लगाएको छौँ अहिले। र नेक्स्ट इयरदेखि त्यो ठाउँमा हामी मेला लगाउँदैनौँ, मेला हामी त्यहाँबाट सार्नुपर्छ र सार्छौँ। ठिक छ, म अर्को प्रश्न लिइहालेँ। यहाँको प्रश्न भनाइ प्रश्न भइसक्यो। हेमराज दाङ यो प्रश्न छ, उहाँले सोध्नु भएको छ, मेला छेकबार हुनु हुँदैन थियो र निःशुल्क सहजै मान्छे जान सक्ने हुनु पर्थ्यो, तब पो भोटेको मेला हुन्थ्यो। अब आउँदा दिनहरूमा टिकटको सिस्टम हटाउनुपर्छ र छेकबार पनि गर्नु हुँदैन। भोटेको मेला खुल्ला गराइयोस्। युवाहरूलाई हार्दिक बधाई तथा शुभ नमन छ। अनि युवाहरूको यो कामलाई सबैले सम्मान गर्नुपर्छ। मेलाको लागि पैसा अपुग भए वडा उपमहानगरपालिकाबाट मागौँ, तर टिकट सिस्टम हटाउँदा कस्तो होला अध्यक्षज्यू भनेर सोध्नु। मैले यसको उत्तर पनि पहिले दिएको छु। मैले अब मेलामा केही न केही खर्चको व्यवस्थापन गर्नुपर्ने भावनाले खर्च आवश्यक हुन्छ, तर चाहिँ जुन टिकटको सिस्टम छ, टिकट सिस्टमको कुरा चाहिँ म एकदमै उहाँको कुरालाई एकदम पोजिटिभ रूपमा सकारात्मक रूपमा लिन्छु। र नेक्स्ट इयरदेखि यो टिकट सिस्टम चाहिँ हटाइनुपर्छ र हटाउनुपर्छ भन्ने मान्यता मैले पनि राखेको छु। त्यो साँच्चीकै आएको कमेन्ट चाहिँ एकदमै राम्रो छ। यिनलाई शिरोधार्य गरेर तपाईँहरू अगाडि बढ्नुहुन्छ नि त। ठिक छ, अर्को प्रश्न मैले अन्तिम प्रश्न भनौँ, यो चाहिँ अब सक्यो हाम्रो प्रोग्राम। बसन्त आचार्यले प्रश्न सोध्नु भएको छ, भोटे मेला जगेर्ना गर्ने हो भने जगेर्ना गर्ने हो त्यो राम्रो कुरा हो, तर मेलाका नाममा चर्खे मेला घुमाउने, त्यो पैसा बाहिर पठाउने, कलाकार ल्याउने, त्यो पैसा पनि बाहिर पठाउने, त्यो कार्य गर्ने होइन नि। स्थानीय कलाकारको जगेर्ना गर्नु पो पर्छ।
स्थानीय कृषकहरूको कृषि प्रदर्शनी पो राख्नुपर्छ। कति राम्रो कुरा भएन यो? एकदम राम्रो कुरा छ। अब यो ठुलो चिजहरू चर्खे पिङ लगायतका चाहिँ मौती कुवाहरू अब हुन चाहिँ कतिपय मान्छेहरू चाहिँ अब यो हेर्न पाए हुन्थ्यो भन्ने अब त्यो लालायत पनि हुन्छन् चाहिँ अब त्यो इन्जोय कुरा पनि हो नि त्यो। अब सबै कुरा नेगेटिभ रूपमा त लिनु हुँदैन थियो। अब त्यो व्यापारिक नबनोस् भन्ने कुरामा एकदमै ठिक हो त्यो। तर अब केही चिज नरहुन् तिनी नहुन् भन्ने हो भने अब त्यो कसरी इन्जोयमेन्ट हुन्छ, कसरी रिक्रिएसन हुन्छ? इन्जोय के रिक्रिएसन मनोरञ्जन के खालि ठुलो चर्कोसरमा साउन्ड सिस्टम बनाउँदैमा होइन अथवा माइक घन्काउँदैमा अरूलाई डिस्टर्ब गर्दैमा मात्रै मनोरञ्जन हुन्छ र? पहिलाको मान्छे त्यसरी मनोरञ्जन गर्थे र? यस्तो गराउँदा नि हामीले संस्थागत रूपमा या चाहिँ व्यक्तिगत रूपमा पनि अब आउने सालमा चाहिँ सबैको सल्लाह लिएर त्यसलाई बढी इन्जोयमेन्ट दिनु निम्ति, बढी मान्छे चाहिँ त्यहाँ आकर्षित गराउनु निम्ति, त्यसलाई भव्य बनाउनु निम्ति, भिड चाहिँ बनाउनु निम्ति, भिड भन्नाले मैले त्यस्तो चाहिँ भिड भन्दा कि मैले मेलालाई चाहिँ धेरैभन्दा धेरै मान्छे चाहिँ जुटुन्, त्यसमा चाहिँ इन्जोय लिउन् भन्ने हिसाबले के गर्न सकिन्छ सबैको सल्लाह लिएर गराउन त के गर्न सकिन्छ त्यो चाहिँ हामीले मेलालाई व्यापार गर्न खोजेकै होइन। यो मेलालाई हामीले मात्रै चाहिँ त्यसलाई प्रबन्धन कसरी गर्न सकिन्छ हाम्रो सम्पत्ति हो भन्ने मिसाल मात्रै खोजेको। बाइक कुरा चाहिँ हाम्रो यसमा नेगेटिभ कुराहरू केही पनि छैन। न पैसा कमाउने उद्देश्य हो, व्यापारिक उद्देश्य हो, केही होइन। तर यो मेलाको संयोजनले व्यवसायिक प्रबन्धन हुन्छ, पर्यटन गरेर र सांस्कृतिक चाहिँ यो ठाउँको विकासमा टेवा पुग्छ भन्ने मात्रै हो। हवस्, हाम्रो आग्रहलाई स्वीकारेर यहाँ आइदिनु भयो। हामीले पनि के छ पब्लिकको बुझाइ होइन, सरसाधारण नागरिकले के बुझ्नु भएको छ भोटे मेलालाई कस्तो होस् भन्ने चाहनु भएको छ त्यो तपाईँहरूलाई सुनाइदियो भने तपाईँहरूलाई पनि आफ्नो सोच परिवर्तन गर्न यो रूपले लाग्दा राम्रो रहेछ है, जनताको चाहना यो रहेछ भनेर चाहिँ बुझाउन सजिलो होला भनेर हामीले तपाईँलाई निम्त्याएका हौँ। धेरै सवाल जवाफहरू गरिदिनु भयो, धेरै कुरा राखिदिनु भयो। यसको लागि रेडियो सञ्जीवनी परिवार र व्यक्तिगत रूपमा म पनि यहाँलाई धन्यवाद ज्ञापन गर्छु। मेरो पनि धेरै धन्यवाद छ नारायणजी, तपाईँलाई पनि धन्यवाद छ। र मैले चाहिँ आफ्नो कुराहरू पब्लिकलाई, श्रोताहरूलाई यो के हो त यथार्थ यो ऐतिहासिक भोटे मेला किन लागेको हो, यसको पृष्ठभूमि के हो भन्ने कुराहरू धेरैले बुझ्नु भएको हुन, नयाँ पुस्ताले बुझ्नु भएकै छैन। त्यो म बुझाउने मेरो कर्तव्य हुन्छ, त्यस कारण चाहिँ मलाई यो मौका दिनुभयो सबैलाई बुझाउने। यहाँलाई पनि धेरै धन्यवाद छ। हवस्, हाम्रो आग्रहलाई स्वीकारेर यहाँ आइदिनु भयो, धेरै कुरा राखिदिनु भयो। यसको लागि रेडियो सञ्जीवनी परिवार र व्यक्तिगत रूपमा म पनि यहाँलाई मुरीभर धन्यवाद ज्ञापन गर्दै प्रविधिका मित्र देवेन्द्र भण्डारीलाई पनि धन्यवाद दिँदै आजलाई म पनि आज्ञा चाहन्छु। रेडियो सञ्जीवनी सुन्दै गर्नुहोला। नमस्ते। तपाईँ यति बेला सुन्दै हुनुहुन्छ प्रदेश नम्बर 5बाट सिधा प्रसारण भइरहेको लोकप्रिय एफएम स्टेशन रेडियो सञ्जीवनी एफएम 91 मेगाहर्ज। प्रत्येक घण्टा ताजा समाचार, विश्लेषण, मनोरञ्जन अनि बौद्धिक कार्यक्रम हरेक दिन बिहान 5 बजेदेखि राति 11 बजेसम्म सुन्ने प्रयास गर्नुहोला। 91 मेगाहर्ज। घटना सँगै मनोरञ्जन दिने रिहर ध्वनि खैरा बाङ्को सधैँ नमलिने वरिपरि पहाड छ बिचमा हाम्रो दाना, हाम्रो आफ्नै भाषा भेषा, आफ्नै पहिचान, कला अनि संस्कृतिलाई उठाउने छौँ माथि। यही हो हाम्रो मूल मन्त्र सञ्जीवनी साथी। सञ्जीवनी रेडियो टाइम यति बेला बिहानको 8 बजेको छ। तपाईँ सुन्दै हुनुहुन्छ सञ्जीवनी विकास केन्द्र नेपालद्वारा सञ्चालित राष्ट्रका लागि रेडियो सञ्जीवनी एफएम 91 मेगाहर्ज।
नमस्कार, यो सञ्जीवनी समाचारको समय हो। राष्ट्रका लागि रेडियो सञ्जीवनीको बिहान 8 बजेको समाचारमा हार्दिक स्वागत छ। म अनिताको। हाम्रो प्रसारण 91 मेगाहर्ट्ज र इन्टरनेट अनलाइन मार्फत रेडियो सञ्जीवनी.com.np लगन गरेर तथा विभिन्न मोबाइल एप्स मार्फत संसारभर सुन्न सक्नुहुन्छ। सञ्जीवनी समाचार सुरु गरौं। मुख्य समाचारका शीर्षकहरूबाट। आज महाशिवरात्रि, शिवालयहरूमा बिहानैदेखि दर्शनार्थीको भिड। विद्यार्थीमाथि हातपात गरेको आरोपमा दाङका एक शिक्षक पक्राउ। प्रहरी र जनताको संयुक्त गस्ती सुरु। बौद्धिक विकासका लागि प्रतियोगितात्मक कार्यक्रम हुन जरुरी भएको अध्यक्ष चौधरीको भनाई। बर्दियामा पाठे भागको आक्रमणबाट एकजनाको ज्यान गयो। प्रदेश सरकार र वादी समुदाय बीच 5 बुँदे सहमति। आज सेना दिवस, सैनिक टोली खेलमा विशेष कार्यक्रम गरी मनाइँदै